नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दीपा थापा। लामो अल्झाइपछि लुम्बिनी प्रदेश सरकारले आज पूर्ण आकार पाएको छ। नयाँ अनुहारलाई मन्त्रालयको जिम्मा छ, तर चुनौतीका चाङहरू छन्। नयाँ सत्ता समीकरणले निर्माण गरेको यो मन्त्रीमण्डलबाट जनताका अपेक्षाहरू झन् धेरै छन्। परीक्षाको समय सुरु भइसकेको छ। आजको समाचारमा रूपन्देहीको मोतीपुरमा झडपपछि उत्पन्न असहज परिस्थिति र विभिन्न जिल्लामा सवारी तथा डुङ्गा दुर्घटनाका प्रसङ्गहरू छन्। तर सुरुमा प्रमुख समाचार। प्रदेश सरकारको मन्त्री परिषद विस्तार, 6 मन्त्री र 4 राज्य मन्त्री सहित 17 सदस्यीय मन्त्रीमण्डल निर्माण। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसेका सुकुम्बासी र प्रहरी बीच झडप, 50 बढी घाइते, अनिश्चितकालीन कर्फ्यू जारी। सल्यानमा किसानलाई पशुपालनमा आकर्षण गर्न पालिकाहरू सक्रिय, वडाको सिफारिसमा बागचौर नगरपालिकामा भैँसीलाई सुत्केरी भत्ताको व्यवस्था। आफ्नो देशलाई चीनमा मिलाउने प्रयास नगर्न ताइवानको राष्ट्रपतिको चेतावनी, देशको भविष्य तय भइसकेकाले चीनको कुनै दबावमा नझुक्ने अडान। र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपाल आज भारतसँग भिड्दै बराबरी मात्र खेले पनि नेपाल फाइनल पुग्ने सुनिश्चित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आज पूर्णता पाएको छ। लुम्बिनी प्रदेश मन्त्री परिषदमा 6 मन्त्री र 4 राज्य मन्त्री थपिएका छन्। मुख्यमन्त्री कुलप्रसाद केसीले आज नयाँ मन्त्री नियुक्त गर्दै 17 सदस्यीय मन्त्री परिषद विस्तार भएको जानकारी गराउनु भएको हो। मन्त्री परिषद विस्तार भएसँगै नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आज प्रदेश प्रमुख अमिक शेरचनले मन्त्री र राज्य मन्त्रीहरूलाई शपथ गराउनु भएको हो। आज भएको मन्त्रीमण्डल विस्तारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी वीरबहादुर राणाले पाउनु भएको छ। यस्तै वन, वातावरण तथा भू संरक्षण मन्त्रीमा सुरेन्द्र हमाल तथा शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रीमा बस्युद्दन खाँ रहनु भएको छ। उहाँहरू नेपाली कांग्रेसको सिफारिसमा मन्त्री बन्नु भएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रबाट स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रीमा इन्द्रजित थारू, आन्तरिक मामिला तथा सञ्चार मन्त्रीमा तिलकराम शर्मालाई जिम्मेवारी दिएको छ। यस्तै नेपाली कांग्रेसका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्रीमा अर्जुन कुमार श्रेष्ठ र पर्यटन राज्य मन्त्री रिना नेपाल विकलाई जिम्मेवारी दिएको छ। नेकपा माओवादीको तर्फबाट स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्रीमा बिमला खत्री ओली र कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्य मन्त्रीमा सुषमा यादव तोकिनु भएको छ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूह र प्रहरी बीच झडप भएपछि आज दिनभर त्यस क्षेत्रको तनावग्रस्त स्थिति रह्यो। झडपमा गोली समेत चलेपछि प्रहरी सहित 50 भन्दा बढी घाइते भएका छन्। उक्त क्षेत्रमा उत्पन्न स्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले आज दिउँसो 4 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। पूर्वमा तिनौ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर रानीगञ्जको बस्ती र दक्षिणमा बुटौल उपमहानगर 18 औद्योगिक करिडोरको जमिन रहेको भागसम्म लागू हुने गरी कर्फ्यू जारी गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको सूचनामा उल्लेख छ। यसअघि निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा कब्जा गरी बस्नेहरू र सुरक्षाकर्मी बीच झडप हुँदा गोली चलेको थियो। घटनामा घाइते हुनेमा प्रहरीको सङ्ख्या बढिरहेको बताइएको छ। निर्माणाधीन औद्योगिक क्षेत्रमा घर टहरा बनाई बस्नेहरूलाई हटाउने क्रममा सुरक्षाकर्मीसँग झडप भएको हो। स्थानीयले प्रहरी र प्रदर्शनकारी गरी दुवैतर्फबाट गोली चलेको दावी गरेका छन्। रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले भने सुरक्षाकर्मी सहित अरू पनि घाइते भएकाले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। दशैंको चौथो दिन आज शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि
सूर्य भगवानलाई आफ्नो तापशक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डाको लौकिक अर्थ कुविन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैँमा यसको पूजाआजा गर्ने परम्परा रहेको छ। सल्यानमा मानसिक रोगका बिरामी बढ्दै गएको पाइएको छ। पछिल्लो समय फैलिएको कोरोना भाइरसको संक्रमणले झनै मानसिक रोगीको संख्या बढेको देखिएको छ। सल्यान जिल्ला अस्पतालका अनुसार दैनिक 15 देखि 20% बिरामीमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या लिएर अस्पताल आउने गरेका छन्। कोरोना भाइरस संक्रमण, मादक पदार्थ सेवन, महिला हिंसा, घरेलु हिंसा, वैदेशिक रोजगारी लगायतका कारण मानसिक समस्या बढेको अस्पतालका डाक्टर प्रदीप शर्माले बताउनु भएको छ। उहाँका अनुसार सरकारले मानसिक रोगको औषधि निशुल्क प्रदान गर्नका साथै मनोपरामर्श दिँदै आएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख गोविन्द थापाले शहरीकरणसँगै बढेको महत्वाकांक्षा पूरा नहुनु, व्यवसायमा असफलता, पारिवारिक बेमेल लगायतका कारण मानसिक समस्या दिन प्रतिदिन बढ्दै गइरहेको बताउनु भएको छ। उहाँका अनुसार मानसिक समस्याका कारण आत्महत्या, हत्या तथा आपराधिक क्रियाकलाप समेत बढेको छ। यसैबीच आज मानसिक स्वास्थ्य दिवस नेपालसहित विश्वभर मनाइएको छ। कोरोना महामारीका कारण मानिसको जीवनशैलीमा निकै परिवर्तन देखिएको छ। आर्थिक समस्या बढ्दै जानुले पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा पनि मानसिक स्वास्थ्य मुख्य समस्याको रूपमा देखिन थालेको छ। तर प्रदेशको सुविधा सम्पन्न मानिने सेती प्रादेशिक अस्पतालमा भने मानसिक रोग विशेषज्ञ डाक्टरको दरबन्दी 1 वर्षदेखि रिक्त छ। बदलिदो जीवनशैलीले मानिसहरूलाई एक्लो बनाउँदै लगेको छ। घरका सदस्यहरू प्रविधिसँग नजिकिएपछि ज्येष्ठ नागरिक र बालबालिकाहरू बढी प्रभावित बनेका छन्। त्यसैले मानसिक स्वास्थ्य मुख्य समस्याको रूपमा देखिन थालेको छ। तर सुदूरपश्चिम प्रदेशको सुविधा सम्पन्न मानिने सेती प्रादेशिक अस्पतालमा भने 1 वर्षदेखि मानसिक रोग विशेषज्ञ डाक्टरको दरबन्दी रिक्त रहेको छ। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठ विगत वर्षमा चाहिँ एकजना डाक्टर साहब चाहिँ हामीले करारमा भर्ना गरेका थियौँ, तर उहाँ पनि विगत 1 वर्षदेखि हुनुहुन्न भन्नाले अब हाम्रो यो सेती प्रादेशिक अस्पतालमा चाहिँ रिक्त नै छ। एकातिर प्रदेशमा अहिले पनि कोरोनाको जोखिम कायम छ। रोजगारी गुमाएका, व्यवसायमा घाटा बेहोरेकाहरू अहिले पनि तनावबाट मुक्त हुन नसकेको बताउँछन्। यही बेला प्रदेशका कुनै पनि सरकारी अस्पतालमा मानसिक रोग विशेषज्ञ चिकित्सक नहुँदा सर्वसाधारणहरू मर्कामा परेका छन्। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले भने प्रदेश सरकारले विशेषज्ञ चिकित्सकका लागि पहल गरिरहेको बताउनु भएको छ। अब हाम्रा अस्पतालहरूलाई यो वर्ष हामी अस्पताल सुधार वर्षको रूपमा अगाडि बढाएका छौँ। त्यहाँको गुणस्तरलाई वृद्धि गर्ने र त्यहाँको स्तर उन्नति गर्ने कुरालाई अगाडि बढाएका छौँ। त्यसकारण हामी पहल गरिरहेछौँ। सकभर हामी हाम्रा अस्पतालहरूलाई अझ व्यवस्थित गर्न, त्यहाँ सबै प्रकारको स्वास्थ्य सेवालाई सर्वसुलभ ढङ्गले उपलब्ध गराउनका लागि हाम्रो प्रयास चाहिँ जारी छ। हामी चाँडै सबै खालका डाक्टरहरू, सबै विषयका विज्ञ डाक्टरहरू उपलब्ध गराउने गरेको व्यवस्थापन गर्ने गरिकन हामी लागिरहेको अवस्था छ। 2068 सालको जनगणना अनुसार सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 25,52,517 रहेको छ। तर यहाँ एकजना पनि मानसिक रोग विशेषज्ञ चिकित्सक छैनन्। समय क्रमसँगै मनोचिकित्सकको परामर्श अझ आवश्यक बन्दै गइरहेका बेला प्रदेशका कुनै पनि सरकारी अस्पतालमा मनोचिकित्सक नहुनु दुःखद कुरा भएको सर्वसाधारणहरूले बताउनु भएको छ। निर्मला खड्डायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानमा किसानहरूलाई व्यावसायिक पशुपालनमा आकर्षण गर्न भैँसीलाई सुत्केरी भत्ता दिने व्यवस्था गरिएको छ। जिल्लाको बागचौर नगरपालिकाले सुत्केरी भैँसीलाई पोषिलो आहार व्यवस्था गर्न 3000 रुपैयाँ भत्ता दिने गरेको छ। किसानलाई व्यावसायिक पशुपालनमा आकर्षित गर्न सल्यानको बागचौर नगरपालिकाले सुत्केरी भैँसीलाई भत्ता दिने गरेको छ। आर्थिक वर्ष 2075-76 देखि नगरपालिकाले सुत्केरी भैँसीलाई भत्ता दिन थालेको हो। नगरपालिकाले सुरुको वर्ष 2500 रकम सुत्केरी भत्ताका लागि उपलब्ध गर्ने गरेको भए पनि त्यसपछिका वर्षमा भने 3000 रुपैयाँ दिने गरेको छ। हाम्रो गाउँमा भैँसी ब्याउने गर्छ अथवा सुत्केरी हुने गर्छ। त्यो भैँसीलाई सुत्केरी भत्ता दिने, जसको लागि 3000 सुत्केरी भत्ताको व्यवस्था गर्यौँ र त्यसले अहिले निरन्तरता पाइरहेको छ। हामीले भैँसीको सुत्केरी भत्ता दिँदाखेरि विशेष गरेर अनिवार्य भैँसीसँग भैँसीको पाडी हुनपर्ने, किनकि विगतका दिनहरूमा पाडी भयो भनेपछि त्यसलाई राख्ने र राँगो भयो भनेपछि विशेष गरेर त्यसलाई फालिदिने, फ्याँकिदिने र अझ पाडी भए पनि नराख्ने, विशेष गरेर त्यो धेरै दुध देखाउनको निमित्त त्यो पाडी पहिले फ्याँकिदिने अथवा मारिदिने अथवा छोडिदिने, हटाइदिने जो सिस्टम थियो। यो भैँसी अलिकति यसको तार होस् भन्ने उद्देश्यले हामीले सुत्केरी भत्ता दिने गरेका छौँ। बागचौर नगरपालिकाभित्र आर्थिक वर्ष 2075-76 देखि हालसम्म 1275 भैँसीले सुत्केरी भत्ता पाएका छन्। चालु आर्थिक वर्षमा 95वटा भैँसीलाई 2,85,000 सुत्केरी भत्ता उपलब्ध गराइएको छ। भत्ता लिन सुत्केरी भैँसी र पाडाको तस्बिरसहित किसानले ओडाको सिफारिस लिएर नगरपालिका जानुपर्ने हुन्छ। यस्तै नगरपालिकाले राङ्गो पालनलाई प्रोत्साहन गर्न एक राङ्गा बराबर वार्षिक 5000 रुपैयाँ प्रोत्साहन रकम दिने गरेको छ। बागचौरमा अहिले किसानहरू व्यावसायिक भैँसी पालन गर्न आकर्षित भएका छन्। किनभने हामीले अब भैँसी ल्यायो, त्यो भैँसी ब्याएकै दिनदेखि हामीले 4, 6, 8, 10 दिनपछि नै हामीले दुध बिक्री हुने र एकदम छिट्टो आम्दानी आउने भएकोले हामीले यो भैँसी व्यवसाय रोजेका हौँ। हामीले पुरानै राम्रो लाग्यो। हामीले पहिलेदेखि यही गरेर हामी कोही विदेश गएर पनि घरमै आएर भैँसी पालिरहेछन्, घरमा आएर फेरि यतातिर लागिरहेछन्। हजुर विदेश गएर पनि त्यति काम देखिएन। बागचौर नगरपालिकाभित्र किसानले 4732 भैँसी पालन गर्दै आएका छन्। पशुपालनलाई सभ्य र मर्यादित पेसाको रूपमा विकास गर्न, किसानहरूलाई कृषिप्रति जागरुक र प्रोत्साहन गर्न यस प्रकारका प्रोत्साहनका कार्यक्रमलाई स्थानीय तहले निरन्तरता दिन आवश्यक छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। उन्नत बिउको अभावसँगै खेतीपातीको समयमा बिउ नै उपलब्ध नहुने अवस्थालाई मध्यनजर गर्दै कञ्चनपुरमा बिउ बैंक स्थापना गरिएको छ। उन्नत बिउ सङ्कलन, प्रशोधन र भण्डारण सहित कृषकहरूलाई सहुलियत दरमा बिउ उपलब्ध गराउन योजना लागू गरिएको हो। उन्नत बिउको अभावसँगै खेतीपातीको समयमा बिउ नै उपलब्ध नहुने र त्यसका लागि भारतमा निर्भर हुनुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरले जिल्लाका विभिन्न क्षेत्रहरूमा समूह सहकारी सङ्घको सहकार्यमा बिउ बैंक स्थापनामा जोड दिएको छ। उन्नत बिउ सङ्कलन, प्रशोधन, ग्रेडिङ र भण्डारणसहित कृषकहरूलाई सहुलियत दरमा समयमै बिउ उपलब्ध गराउने उद्देश्यले यस प्रकारका योजनाहरू लागू गरिएको परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरकी प्रमुख सञ्जु रिमालले जिल्लाका 42वटा ओडाहरूमा धान सुपर जोनको रूपमा कार्यक्रम सञ्चालन भइरहेको भन्दै गौजोनको रूपमा 3 पालिकाका 21 ओडाहरूमा कार्यक्रम सञ्चालन हुन लागेको जानकारी दिनुभएको छ। जिल्लाभरिमा 10वटा कस्टम हायरिङ सेन्टर र 3वटा बिउ प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालन गरिएको उहाँले बताउनु भएको छ। करिब 7400 हेक्टरका कृषकहरू परियोजना मार्फत सूचीकृत भएर चैत्य धान उत्पादन, धान बिउ उत्पादन, मसिना तथा बास्दार धान उत्पादन, हाइब्रिड धान उत्पादन, हिउँदे तथा वसन्ते मकै खेती लगायतका कार्यक्रमहरू कृषक समूह र सहकारी मार्फत सञ्चालनमा रहेको उहाँको भनाइ रहेको छ। कञ्चनपुर जिल्लाका 42वटा वडाहरूमा धान सुपर्जनको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ भने यसै अबदेखि गौजोनको रूपमा 3वटा पालिकाको 21वटा वडाहरूमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य साथ अघि बढिरहेको छ। सम्झौता बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापक राजेन्द्र सिंहले कृषकको बिउको समस्या समाधान गर्न बिउ भण्डारण स्थापना गरिएको भन्दै अझै माग पूर्ति गर्न नसकिएको बताउनु भएको छ। उदयदेव सहकारी संस्थाका कार्यकारी प्रमुख गणेश बहादुर चन्दले कृषकहरूलाई सहुलियत दरमा सेवा पुर्याउन र कृषिमा आत्मनिर्भर गर्नका लागि कस्टम हायरिङ सेन्टर र बिउ बैंक स्थापना गरिएको बताउनु भएको छ।
उनीहरूले लगाएको बिउमा पनि उनीहरूले उचित मूल्य पाउने भएको हुनाले यसबाट कृषकहरू र सदस्यहरूलाई आय आर्जनमा र आत्मनिर्भर बनाउनमा एकदम महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने हामीले विश्वास दिएका छौँ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले कृषि सामग्रीको सहयोग उपयोग र बिउ प्रशोधनले कृषिमा राम्रो उत्पादन हुने बताउनु भएको छ। कृषि उत्पादन वृद्धि गर्न र आत्मनिर्भर बनाउन सरकारी क्षेत्रबाट थप सहयोगको आवश्यकता रहेको उहाँको भनाइ रहेको छ। आफ्नो सामूहिक लगानी गरेर उत्पादन वृद्धि गर्नलाई धेरै राम्रोसँग कार्यक्रमहरू सञ्चालन गर्ने गरी प्रतिबद्धता जाहेर गरेको देखियो। यो बिल्डिङहरू बनाएको, कृषि सामग्रीहरू जम्मा गरेको, किट प्रशोधन हाम्रो बिउ प्रशोधनको लागि राखेका मेसिनहरू हेर्दाखेरि उन्नत बिउ कृषि प्रविधिको विकास र परम्परागत खेती प्रणालीमा भएको सुधारले कृषि उत्पादन वृद्धिसँगै कृषकको आयोजनमा सुधार हुने आशा गरिएको छ। रामसिंह टौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कपिलवस्तुमा यस वर्ष धानको उत्पादनमा 10% वृद्धि हुने अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्र तौली हावाका अनुसार बितेको वर्षमा धानको उत्पादनमा कमी आउँदा निराश बनेका कपिलवस्तुका किसानहरू यसपालि धानको उत्पादन बढ्ने भएपछि खुसी भएका छन्। कोरोनाको कारण मल आयात गर्न समस्या भएसँगै धान उत्पादनमा कमी हुने चिन्ताका बीच पनि समयमै पानी परेपछि किसानलाई राहत मिलेको थियो। पर्याप्त मात्रामा वर्षा हुनु, रोग नलाग्नु, धानको उत्पादन क्षेत्रफल वृद्धि हुँदा 2,73,600 मेट्रिक टन धान उत्पादन हुने अनुमान रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। डोटीमा 2 वर्ष यता कुष्ठरोगीहरूको संख्या थपिँदै जान थालेको छ। जिल्लामा थप 5 जना नयाँ कुष्ठरोगी देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। गएको वर्ष 7 जना कुष्ठरोगी फेला परेका थिए भने यो वर्ष थप 5 जनामा कुष्ठरोग देखिएपछि कुष्ठरोगीको संख्या 12 पुगेको छ। डोटीमा वर्षेनी रोगीको संख्या थपिँदै गएपछि कुष्ठरोग अन्त्य गर्नमा समस्या सहित चुनौती थपिएको जिल्ला स्वास्थ्य कार्यालयका तथ्याङ्क अधिकृत महेश बोहराले बताउनु भएको छ। जिल्लामा कुष्ठरोग सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिँदै आए पनि गाउँघरमा कुष्ठरोगीहरू अझै लुकीछिपी बस्ने गरेको कारण कुष्ठरोग अन्त्य हुन नसकेको चिकित्सकहरूले बताएका छन्। डोटीमा 2 वर्ष यता कुष्ठरोगीको संख्या बढेको देखिएको छ। कुष्ठरोग सम्बन्धी चेतनाको अभावले पनि झन चुनौती थपिएको छ। आज हामीले डोटीका स्थानीय तथा चिकित्सकहरूलाई कुष्ठरोग नियन्त्रण गर्न कसले के गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसको सर्ने माध्यम फिक्स के हो भनेर थाहा नभएको भएर कसरी रोकथाम गर्ने भनेर चाहिँ अलिकति डिबेट छ। त्यही भएर हामीले चाहिँ मेन यसको टार्गेट भने केस पत्ता लगाउने र ट्रिटमेन्ट गर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरूको इम्पेयरमेन्ट हुनुबाट बस्ने भयो र त्यो मान्छेको डाइरेक्ट कन्ट्याक्टमा आएको मान्छेलाई चाहिँ एउटा प्रोफाइलेक्टिक ट्रिटमेन्ट हुन्छ, जुन चाहिँ हाम्रो जस्तो ठाउँमा चाहिँ दिन्छ कि दिँदैन ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन। इन्डेबेङ्क एरियातिर जहाँ चाहिँ कुष्ठरोग एकदमै धेरै छ त्यहाँ चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आएको छ जो परिवारको मेम्बर छ उनीहरूलाई चाहिँ हामी रिफाम्बिसिन भन्ने एउटा दबाई पाउँछ, त्यसको प्रोफाइलाइसिस दिनुपर्छ। र उहाँहरूको अझै पनि योभन्दा बेस्ट मेथड भने चाहिँ जो कन्ट्याक्टमा आएको छ जसको घर वरिपरि परिवारका सदस्यहरूलाई चाहिँ 4-5 वर्षसम्म चाहिँ निगरानीमा राख्ने, उहाँहरूलाई के सिम्टम आयो कि जस्तो कुनै भाग लाटो हुँदै जाने, त्यहाँको छालाको कलर चेन्ज हुने या त उसको चाहिँ राता डाबरहरू आउने, केही पनि अरू थुप्रै यसको झमझम गर्ने नसाहरू। मान्छेहरू लाजले गर्दा नि आउन मान्दैनन्। एक किसिमले सरल रोग मान्छ तर यो सरल रोग चाहिँ होइन। औषधि राम्रोसित 12 महिना खायो भने चाहिँ निम्न हुने रोग हो। अनि मान्छे लाजले गर्दा आउँदैन। यसको लागि अब मेन भनेको मान्छे सामाजिक भेदभावले गर्दा बाहिर निस्किन अप्ठ्यारो मान्छन्। त्यसो भने औषधि अब लिन आउँदाखेरि नै अप्ठ्यारो मान्ने भने लाभले यस्तो यस्तो ल कुष्ठरोग लाग्यो भन्ने भयो। अब उनीहरूको सोच के जाने भने ल कोड लाग्यो त लाग्यो भने त्यो गर्दा नि नआउने भयो। मेरो भनेको यसको लागि अब प्रत्येक घर घरमा गएर पहिला जाँच गर्नु पऱ्यो। जुन टोलमा गाउँमा देखियो नि त क्षय कुष्ठ कुष्ठरोग जहाँ जहाँ देखिएछ उसको घर घरमा गएर ठाउँ ठाउँमा गएर पहिला जाँच गर्नु पऱ्यो मेन। खासमा होइन तपाईँको जनचेतनामूलक कार्यक्रमहरू होइन अलिकति सरकारको पनि ध्यान अलिकति केन्द्र होस् त्योतिर जनचेतनामूलक कार्यक्रमहरू चलाएर अथवा शिविरहरू चलाएर होइन रोगहरू पत्ता लगाउनु पऱ्यो। किनकि सबै मान्छेहरूले बुझेका पनि हुँदैनन्, कोही मान्छेहरू लाजले पनि ननिस्केका हुन सक्छन् घरबाट होइन। सुरुमा त हामीले अब केस पत्ता लगाउनको लागि स्क्रिनिङ क्याम्पहरू जस्तो होइन त्यही हो मेन गर्नुपर्ने। अहिले दुर्गम क्षेत्रमा
रोगी भएका तर उनीहरूलाई थाहा नभएका बिरामीहरू छन्, तिनीहरूलाई त्यो सम्बन्धित दुर्गम क्षेत्रमा गएर उनका लक्षणहरू पत्ता लगाएर वा कुनै विधिबाट उनीहरूको रोग पत्ता लगाएर सम्बन्धित ठाउँमा उनीहरूलाई लगेर र उनीहरूलाई उपचार गरेर उसको औषधिहरू नियमित रूपमा समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 596 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,404 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 565 जना तथा एन्टिजेन विधिबाट 13 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा हाल 15,024 जना सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये 13,859 जना होम आइसोलेसनमा, 1,165 जना संस्थागत आइसोलेसनमा, 322 जना आइसियू तथा 113 जना भेन्टिलेटरमा रहेका छन्। यही अवधिमा थप 871 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 7,75,943 जना निको भइसकेका छन्। निको हुने दर 96.7% रहेको छ। कोभिड-19 को संक्रमणबाट थप आज 10 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म 11,231 जनाले ज्यान गुमाइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका राष्ट्रपति साई इङ विनले आफ्नो देशलाई चीनमा मिलाउने प्रयास नगर्न चेतावनी दिनुभएको छ। चीनले ताइवानलाई आफ्नो देशमा मिलाउन कुनै प्रयास गरे त्यसको कठोर मूल्य चुकाउनु पर्ने उहाँले चेतावनी दिनुभएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकीकरण पूरा हुनुपर्ने बताएपछि ताइवानका राष्ट्रपति साईले यस्तो चेतावनी दिनुभएको हो। ताइवानका राष्ट्रपति साईले वर्षौं पहिले नै ताइवानले आफ्नो भविष्य तय गरेकाले चीनको कुनै पनि दबावमा नझुक्ने बताउनु भएको छ। उहाँले आफ्नो सुरक्षाको लागि ताइवान कुनै पनि हालतमा पछि नहट्ने बताउँदै ताइवानले आफ्नो नीति नियममा कुनै फेरबदल नगर्ने पनि स्पष्ट पार्नु भएको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.53 अङ्कले घटेर 2,662.58 बिन्दुमा झरेको छ। आज फाइनान्स, जीवन बिमा र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेको छ। समग्र बजार घटे पनि मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। जीवन विकास लघुवित्त र महिला लघुवित्त कम्पनीको शेयर 9% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 220 वटा कम्पनीका 72,51,000 किता शेयर 4,49,80,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै महिला लघुवित्त र जीवन विकास लघुवित्तको 18 करोड रुपैयाँ भन्दा धेरैको दरले शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार।
मालदिप्समा भइरहेको साफ च्याम्पियनसिप 2021 अन्तर्गत नेपालले आज भारतको सामना गर्दैछ। नेपाल र भारत बीचको खेल माले स्थित नेसनल स्टेडियममा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। 5 राष्ट्र सम्मिलित प्रतियोगितामा राउन्ड रोबिन लिगका आधारमा खेल भइरहँदा नेपालले सुरुवाती 2 खेल जितेर 6 अङ्क जोडेको छ र फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। लगातार 2 बराबरीबाट भारतको 2 अङ्क छ। यस्तो अवस्थामा दुवै टोलीलाई आजको खेल महत्त्वपूर्ण रहेको छ। नेपालले भारतलाई पराजित गरेमा 1 खेल खेल्नु अघि नै फाइनल पुग्नेछ। यस्तोमा नेपाल साफ च्याम्पियनसिपमै पहिलो पटक फाइनल पुग्नेछ। बराबरी वा पराजित भएमा भने नेपालले अन्तिम खेलसम्म कुर्नुपर्नेछ। नेपालका फुटबल प्रशिक्षक अब्दुल्लाह अल्मताइरीले भारत विरुद्धको खेल निकै कठिन हुने प्रतिक्रिया दिनुभएको छ। अब मौसम। आज देशभर मौसम आंशिकदेखि सामान्य बदलिरही पूर्वी क्षेत्रका प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदलिरही देशका पूर्वी क्षेत्रमा 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लामो समयदेखि अल्झिएको लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद विस्तार। 6 मन्त्री र 4 राज्यमन्त्री सहित 17 सदस्यीय मन्त्रीमण्डल निर्माण। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसेका सोकुम्बासी र प्रहरी बीच झडप। 50 बढी घाइते। अनिश्चितकालीन कर्फ्यू आदेश जारी। सल्यानमा किसानलाई पशुपालनमा आकर्षण गर्न पालिकाहरू सक्रिय। वडाको सिफारिसमा बाक्सौर नगरपालिकामा भैँसीलाई सुत्केरी भत्ताको व्यवस्था। आफ्नो देशलाई चीनमा मिलाउने प्रयास नगर्न ताइवानको राष्ट्रपतिको चेतावनी। देशको भविष्य तय भइसकेकाले चीनको कुनै दबावमा नझुक्ने अडान। र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल भारतसँग भिड्दै बराबरी मात्र खेले पनि नेपाल फाइनल पुग्ने सुनिश्चित। अवस्था समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।